रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। 2 बालबालिका सहित थप 13 जनामा संक्रमण पुष्टि भएसँगै आज एकै दिन नेपालमा 239 जना संक्रमित थपिए। कुल संक्रमित संख्या 1811 पुग्यो। पटक पटक थपिएको लकडाउनले जनताको जनजीवन नराम्ररी प्रभावित। बिना विकल्प लकडाउन लम्ब्याउँदा कोरोनाले भन्दा अन्य रोग र मानसिक विचलनबाट नागरिकले ज्यान गुमाउने अवस्था आएको विज्ञको भनाई। अपाङ्गता भएकाहरू ठूलो मारमा। आगामी वर्ष आउन सक्ने चुनौतीको आकलन गरी बजेट तर्जुमा गरेको अर्थमन्त्री खतिवडाको जवाब। सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि निजीसँग सहकार्य गर्न चाहेको दाबी। एडिबीले नेपाललाई 30 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण दिने। कोरोना रोकथाम र नियन्त्रणका साथै जीवन रक्षालाई प्राथमिकता दिई खर्च गर्ने अर्थ मन्त्रालयको भनाई। चीनको बेइजिङमा शैक्षिक संस्था पुनः सुचारू। सेनिटाइजर र ज्वरो मापन अनिवार्य। र पुरुषोत्तम थापा विरुद्ध कारबाही सम्बन्धी निर्णय एन्फा कार्यसमिति बैठकद्वारा अनुमोदन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। कान्तिपुर डायरीको सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीका कारण अहिले दैनिक जनजीवन प्राय ठप्प छ। समाजका हरेक वर्ग, तह र तबकालाई यसले नराम्ररी जकडेको छ। विशेष मर्कामा परेका छन् अपाङ्गता भएका व्यक्ति। अरू बेला पनि सहाराको खोजी गर्नुपर्नेहरूलाई यसले थप पीडामा पारेको छ। नियमित उपचारसँगै छाक टार्न समेत समस्या बन्दै गएको उनीहरूको गुनासो छ। राहत र पुनरुत्थान त परेको कुरा। म पसल जाने चाहिँ यसै खानासाना खाएर 1-2 बजेतिर जाने गर्थेँ। अब यो लकडाउनको कारणले 1-2 बजे भने दिउँसोतिर पसल खोल्दैन है। बिहान मात्र खोल्छ, बिहानै निस्कनै पाउँदैन। निस्कन नपाउने भन्दा त्यही नानी सुतिरहेको हुन्छ, आफू पनि उसलाई साथी बस्नुपर्छ। हामी 2 जना मात्रै हो नि, म पनि एक्लो हो। समस्या माथि समस्या, यो लकडाउनले झन् थप समस्या भयो। काठमाडौँ न्यू रोडकी सानो छोरी महर्छन्। बौद्धिक अपाङ्गता भएकी आफ्नी छोरीको स्याहारसँगै बन्दाबन्दीका कारण ध्वस्त व्यापारले उनलाई सताउनुसम्म सताएको छ। अपाङ्गता भएका 5,13,000 बढी व्यक्ति र उनका परिवारको समस्यालाई महर्जनको उदाहरणले प्रतिनिधित्व गर्छ। अपाङ्गता भएका व्यक्तिले बन्दाबन्दीको समयमा गुजाराको जोहोसँगै स्वास्थ्य सेवाको संकट उत्तिकै बेहोर्नु परेको छ। बुटवलका किरण बराल। म चाहिँ कोलेस्ट्रोलको बिरामी हो है। कोलेस्ट्रोल ब्यागको चाहिँ एकदम जरुरत हुन्छ कि बुटल एरियातिर चाहिँ यो एभाइलेबल छैन। अनि काठमाडौँदेखि मगाउँदाखेरि चाहिँ मलाई अलिकति डिफिकल्ट भयो यो लकडाउनमा। अब कोरियर गर्ने मान्छेहरू पनि भएन। त्यसको लागि म जाँचहरू गराउनु पर्ने थियो। त्यसको लागि साधनहरू पनि भएन, जान पनि मिलेन। साधारण, मध्यम, अति अशक्त र पूर्ण अशक्त गरी 4 प्रकारका अपाङ्गता भएका व्यक्ति मध्ये बन्दाबन्दीका समयमा अति अशक्त र पूर्ण अशक्त धेरै प्रभावित भएका छन्। त्यसमा पनि असहायलाई राहत वितरण लगायतका काममा समस्या पर्ने गरेको अपाङ्ग महासंघका महासचिव राजु बस्नेत बताउँछन्। जति पनि राहतको सामग्रीहरू खाद्यान्न वस्तुहरू पुगेको छ, बोल्न सक्ने र अलिकति कुराहरू राख्न सक्ने व्यक्तिहरूलाई पुगेको छ। अति र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ पुग्नेको प्रतिशत एकदम कम। हाम्रो अध्ययनले पनि त्यो देखाउँछ। र यसरी हेर्दाखेरि चाहिँ अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ जुन सूचना कम पुगेको छ। खुकुरीको चोट अचानोलाई मात्रै थाहा भए जस्तै अपाङ्गता भएका व्यक्तिहरूको भोगाइलाई हामी बुझ्न मात्रै सक्छौं, महसुस गर्न भनी सक्दैनौं। बन्दाबन्दीको समयमा एकै स्थानमा बस्नुपर्ने बाध्यताका बीच उनीहरूको मनस्थिति पनि प्रताडित नै छ। अन्यत्र हिँडुल गर्न नपाएपछि घरमै बसेकाहरू अर्कै पीडा महसुस गर्न थालेको नेपाल अपाङ्ग सेवा संघ बाराका अध्यक्ष धनप्रसाद बजगाई बताउँछन्। जो 24 घण्टा घरमा बस्ने विवश थिए, अहिले उनको परिवार समेत घरमा बस्दाखेरि समालाङ्गा भएका व्यक्ति 2 महिना घरमा बस्दाखेरि परेका अप्ठ्यारा उकुसमुकुस चाहिँ वास्तवमै यो अपाङ्गता भएका व्यक्तिहरू वर्षौंदेखिबाट घरमा बसिरहेको थियो। मेरो दाइ, मेरो भाइ, मेरो छोरा, यसलाई कतिको अप्ठ्यारो हुँदो रहेछ भन्ने महसुस गरे कि बाहिरी वातावरण यसलाई पनि कहिलेकाहीँ लगिदिनु पर्छ कि भन्ने महसुस गरे कि भन्ने चाहिँ मैले व्यक्तिगत रूपमा सोचेको छु। राहत या उपचार सम्बन्धी मात्र नभई क्वारेन्टाइनमा समेत अपाङ्गता भएको व्यक्तिको व्यवस्थापनमा चुनौती थपिएको छ। भारतबाट स्वदेश भित्रिएकी एकजना महिला सर्लाहीको क्वारेन्टाइनबाट भागेको कुरा चर्चा बन्यो। तर 2 दिनसम्म शौचालय व्यवस्थापनमा व्यवस्था भएपछि भाग्नुको विकल्प बनेन उनीसँग। सो बाहेक यौनजन्य हिंसाबाट समेत प्रताडित भएकाको संख्या उच्च रहेको नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष टीका दाहाल बताउँछिन्। बौद्धिक अपाङ्गता भएको जसले आफूलाई हिंसा भएको पनि व्यक्त गर्न सक्नुहुन्न, प्रतिकार गर्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई यौनजन्य हिंसा, बलात्कारको घटनाहरू पनि भइरहेको, त्यो जोखिममा पनि रहेको कुराहरू चाहिँ एकदमै समस्याको रूपमा चाहिँ छ। अपाङ्गता भएका व्यक्तिका समस्याप्रति तालुकदार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बेखबर भने छैन। सम्बन्धित समस्या समाधानका लागि राहत, स्वास्थ्य सामग्री लगायतका सहयोग गर्न परिपत्र गरिसकिएको मन्त्रालयका प्रवक्ता ज्ञानेन्द्र पौडेल बताउँछन्। विशेष शारीरिक अशक्तताले गर्दा अब रोग प्रतिरोध
प्रतिरोधी क्षमता पनि कम हुने र पहुँच पनि नहुने कारणले गर्दा उहाँहरू दोहोरो तेह्रो मारमा पर्नु भएको छ। हाम्रो मन्त्रालयले स्थानीय तहहरूलाई हरेक प्रकारका राहतहरू चाहिँ वितरण गर्ने सन्दर्भमा पहिलो प्राथमिकता चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई दिनुहोला। क्वारेन्टाइनहरू, आइसोलेसन वार्डहरू, अरू औषधि उपचारहरू स्वास्थ्य संस्थामा पहुँचको लागि उहाँहरूको आवश्यकता मैत्री हुने गरी निर्माण गर्नुहोला भनेर हामीले हरेक स्थानीय तहलाई अनुरोध गरिसकेका छौँ। कोरोना भाइरस संक्रमणबाट बच्ने प्रमुख उपाय बन्दाबन्दी तथा सम्भावित संक्रमितको पहिचान गरी आवश्यक रेखदेख नै हो। कमाउने भन्दा पनि ज्यान बचाउने समयको रूपमा लिइएको छ हालको महामारीलाई। तर अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकताका आधारमा व्यवस्थापन गर्न पनि अग्रसर हुनुपर्ने देखिएको छ। अरू बेला फलानु समूह र वर्गलाई विशेष चासो दिने भनिए पनि आवश्यक परेको बेला अपाङ्गता भएका व्यक्ति र समुदायले पनि राज्य भएको महसुस गर्न पाउनै पर्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्ता। दुई बालबालिका सहित थप 13 जनामा संक्रमण पुष्टि भएसँगै आज एकै दिन नेपालमा 239 जना संक्रमित थपिएका छन्। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा आज गरिएको परीक्षणमा 13 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको हो। उहाँका अनुसार संक्रमित हुनेमा नवलपरासी सराउल गाउँपालिकाका 6 वर्षीय बालक, रूपन्देहीको गैडहवा गाउँपालिकाकी 3 वर्षीय बालिका पनि छन्। यस्तै मायादेवी गाउँपालिका कपिलवस्तुका 7 पुरुष, निस्दी गाउँपालिका पाल्पाका 2 पुरुष र गुल्मी रेसुङ्गा नगरपालिकाका 1 जना पुरुष रहेका छन्। यसअघि मन्त्रालयले दिएको जानकारी अनुसार दैलेखका 41, कपिलवस्तुका 40, सर्लाहीका 38, जुम्लाका 19, रौतहटका 18, कैलालीका 14, सल्यानका 10, दाङका 9, बाँकेका 7, धनुषाका 7, सुर्खेतका 5, सिराहाका 5, नवलपरासी पूर्वका 3, पाल्पाका 3, रूपन्देहीका 2, झापाका 2, महोत्तरीका 2, मकवानपुर, उदयपुर, अछाम, बैतडी, डोटी र कञ्चनपुरका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको हो। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 1,33,975 छ। आइसोलेसनमा रहनेको संख्या देशभरि 1,569 जना छन्। मन्त्रालयका अनुसार आजसम्म नेपालमा पीसीआर विधिबाट 71,903 परीक्षण गरिएको छ। हालसम्म कोरोना संक्रमणले 8 जनाको ज्यान गइसकेको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1811 जना पुगेको छ। लम्बिदो लकडाउनले जनजीवन अस्तव्यस्त भएपछि सरकारलाई यसको मोडालिटी परिवर्तन गर्न दबाव बढेको छ। पछिल्लो पटक जेठ मसान्तसम्म लकडाउन थपिएपछि जनतामा उकुसमुकुसको अवस्था सृजना भएको छ। दैनिक रोजगारी गरेर जीवन निर्वाह गर्ने मात्रै होइन, लकडाउनले गर्दा अहिले समाजका हरेक वर्ग मर्कामा पर्न थालिसकेका छन्। कोरोना संक्रमणले भन्दा अन्य रोग र अवस्थाले ज्यान गुमाउनेको संख्या बढेपछि लकडाउन खुकुलो पार्न जनस्वास्थ्य विज्ञहरूले पनि सुझाएका छन्। संसारमा निर्विकल्प त केही पनि छैन र हुँदैन पनि, तर कोरोना महामारी रोकथाम र नियन्त्रणमा लकडाउन निर्विकल्प उपाय भएसरी सरकारले यसको अवधि बढाएको बढै छ। जनजीविका र जनताको दैनिकीको कुनै परवाह नगरी सरकार लकडाउन यसरी लम्ब्याउँदैछ, मानौ यो नै यसको रामबाण हो। विज्ञहरूले भने चाहिँ बिना विकल्प लकडाउन लम्ब्याउँदा कोरोनाले भन्दा अन्य रोग र मानसिक विचलनबाट नागरिकले ज्यान गुमाउने अवस्था आइसकेको छ। यही बीचमा 56 जना सुत्केरी र गर्भवतीले ज्यान गुमाइसकेका छन्। आत्महत्या गर्नेको संख्या पनि उत्तिकै छ। संक्रमित र कोरोनाबाट मृत्यु हुनेको संख्या बढेसँगै कसिलो पार्दै लगिएको लकडाउनले उपलब्ध गराएको समयमा पनि सरकारले पर्याप्त परीक्षण गर्न सकेको छैन। फलस्वरूप संक्रमणको साङ्लो तोडिनुको साटो झन मजबुत हुँदै गइरहेको छ। सबैभन्दा बढी संक्रमितहरू भारतबाट आएकाहरू छन्। उनीहरूको पहिचान भए पनि पर्याप्त परीक्षण भने हुन सकेको छैन। निर्माण गरिएका क्वारेन्टिन पनि यातना गृह जस्ता छन्। प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गरेर 3% जनताको परीक्षण गर्ने बताए पनि परीक्षण सामग्रीकै मौजदात सकिने अवस्थामा पुग्नु दुःखदायी अवस्था हो। अहिलेकै दरमा परीक्षण गर्ने हो भने 3% जनसङ्ख्याको परीक्षण गर्न अर्को 1 वर्ष लाग्ने देखिन्छ। मुलुक 1 वर्ष लामो लकडाउनलाई पर्खेर बसेको छ त, वा सरकारी अकर्मण्यता ढाकछोप गर्ने हतियारको रूपमा लकडाउनको प्रयोग त भइरहेको छैन भन्ने प्रश्न उठिसकेको छ। कोरोनाको उद्गम स्थल चीनको वुहानमा पनि हामी कहाँ जतिको लामो लकडाउन भएन। सारा विश्व बिस्तारै लकडाउनलाई खुकुलो पार्नेतिर लागिरहेका छन्। कोरोना संक्रमणको दर उच्च रहेको छिमेकी भारतमै पनि विकल्प दिएर यसलाई बिस्तारै खुकुलो पार्दै लगिन थालेको छ।
त्यसैले कुनै समय सुरक्षा कवचको रूपमा चित्रण गरिएको लकडाउन यतिखेर जनतामाथि ज्यादती चाहिँ प्रतीत हुन थालिसकेको छ। यही पाराको लकडाउनले मुलुकको अर्थतन्त्र र जनताले थ्याक्न सक्दैनन् भन्ने दलिल विज्ञहरूले निकै अघिबाट पेश गरिरहेका छन्। परिणाममुखी कार्यमा सरकार नलाग्ने र जनतालाई उकुस मुकुसको स्थितिमा घरभित्रै बस भन्न निश्चय पनि सुहाउँदैन। राहत वितरण पनि गर्न नसक्ने, क्वारेन्टिनमा पनि राख्न नसक्ने, परीक्षणको दायरा पनि बढाउन नसक्ने सरकारले अब लकडाउनलाई निरन्तरता दिने नैतिकता पनि बिस्तारै गुमाउँदैछ। जनताको जीवन रक्षा भन्दा पनि सरकार विरुद्धको आक्रोश पोखिन नदिन लकडाउन गरेको भान जनतामा पर्न थालिसकेको छ। त्यसैले यसको विकल्प सरकारले दिन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष आउन सक्ने चुनौतीको आकलन गरी उच्च सतर्कता अपनाएर बजेट तर्जुमा गरेको बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान माथिको छलफलमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री खतिवड़ाले अनुमानलाई यथार्थ बनाएर बजेट तर्जुमा गरेको बताउनु भयो। चालु आर्थिक वर्षका योजना फागुन यता पूरा हुन नसकेको र यी योजनालाई समेत ध्यानमा राखेर बजेटको आकार तय भएको उहाँको भनाइ छ। कोभिड-19 का कारण उत्पन्न परिस्थितिका कारण स्वास्थ्य र रोजगारीलाई पहिलो प्राथमिकतामा राखेको मन्त्री खतिवड़ाले संघीय संसदलाई जानकारी गराउनु भयो। उहाँले कोरोना संक्रमणको रोकथाम सरकारको पहिलो दायित्व भएकाले अपुग भए मन्त्रालयको बजेटबाट रकमान्तर हुने बताउनु भयो। यस्तै उहाँले सामुदायिक विद्यालय निजीलाई सुम्पन्न खोजेको नभई गुणस्तर सुधारमा सहकार्य गर्न चाहेको दावी गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले अमेरिकासँग गरिएको एमसीसी सम्झौताका परियोजना बजेटमा राखेको स्वीकार गर्नुभएको छ। उहाँले विगत 3 वर्षदेखि एमसीसीमा रहेका परियोजना बजेटमा राख्दै आएको जानकारी गराउनुभयो। विद्युतीय सवारी साधनको कर घटाउन नसक्ने पनि मन्त्री खतिवड़ाले उल्लेख गर्नुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित 3वटा विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। प्रतिनिधि सभाको आजको पहिलो बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले बजेटसँग सम्बन्धित विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक पेश गर्नुभएको हो। आजै भएको दोस्रो बैठकमा विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले बजेटले जनताका समस्या सम्बोधन गर्न नसकेको बताएका थिए। सांसदले उठाएको प्रश्नको जवाफमा मन्त्री खतिवड़ाले विगतदेखिका आयोजनालाई पूरा गर्नुपर्ने र कोरोना भाइरसका कारण सृजना हुन सक्ने समस्यालाई ध्यानमा राखेर ल्याएकाले बजेटले जनताको माग सम्बोधन गर्ने बताउनुभयो। विनियोजन विधेयक प्रतिनिधि सभाको आजको बैठकले बहुमतले स्वीकृत गरेको छ। विनियोजन विधेयक अन्तर्गतको मन्त्रालयगत एजेन्डामाथि प्रतिनिधि सभाको आगामी शुक्रबार बिहान 11 बज्ने बैठकबाट छलफल सुरु गर्ने संघीय संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रुकुम पश्चिममा भएको घटनाको छानबिन गर्न दलित सांसदको नेतृत्वमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै समय लिएर बोल्दै कांग्रेस सांसद मानबहादुर विश्वकर्माले गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले न्याय दिनेमा विश्वस्त हुन नसकेको भन्दै दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन गर्न माग गर्नुभयो। रुकुम पश्चिमकी मल्लथर्की युवतीसँग जाजरकोटका नवराज विकले विवाह गर्नका लागि जाँदा केटी पक्षकाले युवाहरूलाई कुटपिट गरी मारेर भेरी नदीमा फालेका थिए। गत 10 गते भएको सो घटनामा 5 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता छन्। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले नेपालको संविधान दोस्रो संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेका छन्। राजपाका लक्ष्मणलाल कर्ण र समाजवादीका राजेन्द्र श्रेष्ठले संशोधन विधेयक हस्ताक्षर गरेका छन्। सरकारले यही जेठ 9 गते दर्ता गरेको संशोधन विधेयकमा आफूहरूका माग सम्बोधन नभएको भन्दै राजपा र समाजवादी पार्टीले आज गैर सरकारी विधेयक दर्ता गराएका हुन्। उनीहरूले दर्ता गराएको संशोधनमा संविधानको धारा 6, 7, 11, 14, 38, 56, 58, 70, 86, 91, 137, 215, धारा 274, 282, 283, 287 र 306 तथा अनुसूची 5 र 6 संशोधन गर्नुपर्ने उल्लेख छ। सुदूरपश्चिम प्रदेश सरकारले केही परम्परागत तथा केही महत्वाकांक्षी योजना सहित आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख शर्मिला कुमारी पन्तले प्रदेश सभाको आजको बैठकमा प्रस्तुत गर्नुभएको कार्यक्रममा सरकारले आगामी आर्थिक वर्षमा कोभिड-19बाट थला परेको आर्थिक अवस्थालाई पूर्ववत अवस्थामा फर्काउने कार्यक्रममा जोड दिएको उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कोरोना भाइरसको संक्रमण र लकडाउनबाट परेको असर घटाउन विशेष आर्थिक कार्यक्रम
रोगबाट बचाऊ भोकबाट बचाऊ, मेरो विशेष योग्यता मेरो प्रदेशका लागि, कामका लागि खाद्यान्न कार्यक्रम, बालिका बीमा कार्यक्रम, रोजगार गुमाएकालाई कृषि कार्य गर्न बिना दितो कर्जा लगायतका केही नयाँ कार्यक्रमलाई नीति तथा कार्यक्रममा समेटेको छ। कञ्चनपुरको गड्डाचौकी नाकाबाट आज 1353 जना नेपाल भित्रिएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार 10 गजामा आइपुगेका सबैलाई भित्रियाएर आफ्नो स्थानीय तहमा पठाइएको छ। सहायक प्रमुख जिल्लाधिकारी गोकर्ण प्रसाद उपाध्यायले बिहानैदेखि 10 गजामा पुगेका सबैलाई भित्रियाएर सम्बन्धित जिल्लातर्फ पठाइएको बताउनुभयो। उहाँका अनुसार नेपालमा रहेका 220 जना भारतीय नागरिकलाई पनि भारततर्फ पठाइएको छ। रुकुम पश्चिमको सोती घटना छानबिनका लागि बनाइएको समितिले निष्पक्ष छानबिनमा शंका नहुने गरी प्रतिवेदन आउने बताएको छ। घटनाको छानबिनका क्रममा जिल्लामा रहेको गृह मन्त्रालयले गठन गरेको सो छानबिन समितिले घटनाको निष्पक्ष छानबिन गरेर तोकिएको समयमै प्रतिवेदन पेश गर्ने जनाएको हो। समितिका संयोजक गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतले घटनाको छानबिन भइरहेकाले समितिलाई दिइएको समयभित्रै प्रतिवेदन बुझाउने प्रयास गर्ने बताउनुभयो। जिल्ला प्रशासन कार्यालयमा पुगेको टोलीले दलित अधिकार कर्मी, सञ्चारकर्मीसँग छलफल गरेको छ। घटना भएका दुवै जिल्लाका सुरक्षा प्रमुख, पीडित र उनीहरूका आफन्त, घटनामा जोडिएका व्यक्ति, घटनास्थलको अवलोकन, सोती गाउँको अवलोकनको काम सकिएको संयोजक बस्नेतले जानकारी दिनुभयो। कोरोना महामारीका बीच पर्वतका स्थानीय तहले चालु आर्थिक वर्षमा सम्पन्न गर्न सम्झौता भएका स्थानीय स्तरका विकास आयोजनाहरूलाई निरन्तरता दिइरहेका छन्। भौतिक दूरी कायम गर्दै मजदुरलाई समेत रोजगारी सहितको राहत मिल्ने भएपछि विद्यालय, खानेपानी, सडक, सिंचाई जस्ता पूर्वाधार संरचना निर्माणलाई निरन्तरता दिएका छन्। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट। टाढा भएर पहिले एक्लै गाह्रो लगाइएको छ, मास्क लगाएर काम गरेको छौँ। कुस्मा नगरपालिकामा नाली निर्माणको काममा खटिएका मिनपुन जस्तै यहाँका स्थानीय तहहरूले निरन्तरता दिइरहेका विकास निर्माणका काममा अहिले करिब 700 को हाराहारीमा मजदुरले काम गरिरहेका छन्। भौतिक दूरी कायम गर्दै उनीहरूले काम गर्न थालेको करिब 2 महिना भइसकेको छ। लकडाउनको समयमा पनि विकास निर्माणका लागि चाहिने सामग्री बोक्ने, सवारी सहज आवत जावत गर्न मिल्ने गरी व्यवस्थापन भएसँगै इट्टा, ढुङ्गा, रड, सिमेन्ट लगायतका सामानहरूको अभाव नभएपछि काम गर्न सहज भइरहेको छ भने बन्दबन्दीको समयमा मजदुरलाई रोजगारी सृजना गर्दा राहत मिलेको कुस्मा नगरपालिकाका उपप्रमुख सीता काफ्ले लामिछाने बताउनुहुन्छ। केही महत्त्वपूर्ण आयोजनाहरू जो पहिला चाहिँ निरन्तर रूपमा चलिरहेका थिए, खानेपानी, सिंचाई, स्कुलका भवन निर्माण, कृषिका महत्त्वपूर्ण कार्यहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। प्रत्येक स्थानीय तहले करिब 5 लाख रुपियाँ बराबरका योजनाका काम अघि सारेका छन्। प्रत्येक वडामा अहिले विकास निर्माणका कामलाई जनप्रतिनिधिले निरन्तरता दिएको अवस्था छ। फलेवास नगरपालिकाका उपप्रमुख मञ्जु अधिकारी विकास निर्माणसँगै स्थानीय स्तरमा रोजगारी समेत स्थापना गरेको तर्क गर्नुहुन्छ। विश्वभर फैलिएको कोभिड-19 को संक्रमणलाई मध्यनजर गर्दै जिल्ला समन्वय समितिको निगरानीमा 7 स्थानीय तहले विकास निर्माणका कामलाई निरन्तरता दिएका छन्। जनप्रतिनिधिको प्रचार नभई स्थानीयको आग्रह र आवश्यकताका आधारमा काम गरेको दावी गर्नुहुन्छ जिल्ला समन्वय समितिका संयोजक मनोहर बी पौडेल। काम यति गरे उति गरे भनेर चाहिँ कागजमा चाहिँ प्रतिशत देखाउने नाममा चाहिँ बजेट खर्च गर्न भएन। जनताको चाहिँ जीवन स्तरलाई चाहिँ बदल्ने गरी, जनताका आवश्यकतालाई परिपूर्ति गर्ने गरी विकास निर्माणका कामहरू गर्ने कुरालाई त अन्यथा हिसाबले चाहिँ दिन हुँदैन। एकातिर आर्थिक वर्षको अन्तिममा धमाधम विकास आयोजनाका काम, अर्कोतिर कोरोना भाइरसको महामारीमा मजदुरलाई रोजगारीका नाममा जनप्रतिनिधिको पर्चा जस्ता गुनासा पनि नआएका होइनन्। यही मौकामा कतै विकासका नाममा विनाश अनि जनप्रतिनिधिको भोटको राजनीतिको खेती त भएको छैन। यस सवालमा पनि सरकारवाला चनाखो भने हुनै पर्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। वसन्त ऋतुको आवागमनसँगै रुख बिरुवाले पालुवा फेर्न थाल्छन्। राष्ट्रिय फूल लाली गुराँसले त वनै हेरौँ लाग्ने गरी रातम्य बनाउँछ। त्यही रमणीयतामा रम्न पर्यटकहरू आतुर हुन्छन् र गुराँसका जंगलमा पुग्छन्। यो वर्ष लाली गुराँसको राजधानी मानिने पूर्वका 3 जिल्लामा गुराँस त फुल्यो, तर कोरोना भाइरसको त्रासका कारण गरिएको लकडाउनले त्यसको रमणीयतालाई फिक्का बनाइदिएको छ। ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट।
नारायण गोपालको यो गीतमा भनिए जस्तै लाली गुराँसले यो वर्ष पनि आफ्नो कर्तव्य पूरा गर्यो। रुखको फेददेखि टुप्पैसम्म कोपिला फक्रिए र गुराँस फुल्यो। गुराँसको राजधानी मानिने पूर्वका 3 जिल्ला ताप्लेजुङ, तेह्रथुम र सङ्खुवा सभाको राजधानी तिनजुरी, मिल्की, जलजले लाली गुराँस क्षेत्र होस् या त ताप्लेजुङको पाथिवारा क्षेत्रका गुराँसहरू सबै फुले। तर विश्वभर फैलिएको कोरोना संक्रमणको महामारीका कारण यी क्षेत्रमा रम्ने र रमाउनेहरू भने भएनन्। पाथिवारा क्षेत्रको माथिल्लो फेदीका धनराज तुम्बापो अब लकडाउनले गर्दाखेरि मान्छे आएको छैन। यतिखेर न मान्छे 10-12 हजार हजारौंको संख्यामा हिँड्ने ठाउँ हो। यसमा गुराँसमा जुन्ने गुराँसको हाँगा गुराँस टिप्ने खाने रमाउँथे खेल्थे यसपालि सुनसान छ। नेपालमा 32 प्रजातिका लाली गुराँस पाइन्छ। 2 प्रजाति भने पश्चिम नेपालको रुकुममा मात्रै छ, त्यो त्यहाँको रैथाने प्रजाति हो। बाँकी 30 प्रजाति पूर्वी नेपालमा पाइन्छ। कुनै रातो फुल्छन् त कुनै सेतो र बैजनी। यिनै गुराँसका फूलमा लालायित हुनेहरू कोही टिप्न खोज्थे त कोही रुखैमा चढेर हाँगा भाँच्न। स्थानीय भने हुँदैन भनेर हच्काउँथे पनि। गुराँसी डाँडाकी पार्वता विष्ट टिपो झै गर्ने, टिपेर पनि फोटो खिच्ने, गुराँसको नजिक नजिक जाने। हामीले चाहिँ भन्थ्यौँ टिप्न मिल्दैन यहाँको गुराँस भन्थ्यौँ होइन। फोटो खिच्न त मिल्छ नि भन्नुहुन्थ्यो। धेरैजना नै अहिले त सुनसान। पुसदेखि रातो देखिन थाल्ने जंगल चैत 15 पछि पुरै फुल्न थाल्छ। प्रत्येक नयाँ वर्षको शुभारम्भसँगै वैशाखदेखि राताम्य हुन्छ र जेठपछि झर्न सुरु हुन्छ। यो वर्ष पनि नारायण गोपालको गीतमा भने जस्तै पीरमा पनि गुराँस त फुल्यो तर टिप्ने र रमाई दिने भएनन्। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। गत जेठ 4 गते अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीलाई कोरोना भाइरस संक्रमण भएसँगै बन्द रहेको धनकुटा जिल्ला अस्पतालको सेवा पूर्ण रूपमा सञ्चालनमा आएको छ। धनकुटा कोभिड-19 कमान्ड फोर्स र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले अस्पताललाई पूर्ण रूपमा सञ्चालन गर्ने निर्णय गरेको थियो। प्रयोगशाला, प्रसुति तथा शल्यक्रिया, ओपीडी, एक्सरे कक्ष, इमर्जेन्सी लगायतका सेवा सुचारू भएको अस्पतालका सूचना अधिकारी राजन पोखरेलले जानकारी दिनुभयो। धनकुटाका क्रियाशील 33 जना पत्रकारहरूको सामूहिक कोरोना बिमा गरिएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखाको समन्वयमा कोरोना महामारीका बेला जिल्लामा अग्रपंक्तिमा रहेर काम गरिरहेका पत्रकारको कोरोना बिमा जनज्योति बचत तथा ऋण सहकारी संस्थाले गरिदिएको हो। 1 लाख रुपियाँको वार्षिक बिमा गरिएको पत्रकार महासंघ धनकुटाका उपाध्यक्ष नगेन्द्र राईले जानकारी दिनुभयो। उद्योग वाणिज्य संघ धनकुटाले सञ्चालन गरेको घर भाडा मिनाहा अभियानमा हालसम्म 300 बढीले भाडा मिनाहा गर्न सहमति जनाएका छन्। जारी लकडाउनका कारण भाडा लिएर सञ्चालन गर्दै आएका उद्योगी व्यवसायीलाई राहत पुर्याउने उद्देश्यले घर भाडा मिनाहा अभियान थालिएको वाणिज्य संघ धनकुटाका अध्यक्ष विजय सन्तोष राईले बताउनुभयो। जिल्लाका सबै बजार तथा व्यापारिक केन्द्रमा अभियान थालिएको राईको भनाइ छ। नेत्रज्योति संघ धनकुटा र डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पतालको संयुक्त आयोजनामा मूलघाट स्थित विश्रान्ति वृद्धाश्रममा निशुल्क आँखा शिविर सञ्चालन गरिएको छ। शिविरमा वृद्धाश्रममा बसोबास गर्दै आएका 46 जना ज्येष्ठ नागरिकको आँखा जाँच गरिएको नेत्रज्योति संघका अध्यक्ष रोशेश श्रेष्ठले जानकारी दिनुभयो। सो अवसरमा निशुल्क चस्मा तथा औषधि वितरण समेत गरिएको छ। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना भाइरस नियन्त्रणका लागि एसियाली विकास बैंक एडीबीले नेपाललाई 250 मिलियन अमेरिकी डलर अर्थात करिब 30 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण दिने भएको छ। एडीबीले कोरोना भाइरस प्रतिकार्य कार्यक्रममा सहयोग गर्न नेपाल सरकारलाई सो सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको हो। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र एडीबीका तर्फबाट देशीय निर्देशक मुख्तुर खामु दाखनोभले सो ऋण सम्झौतामा हस्ताक्षर गर्नुभयो। एडीबीले उपलब्ध गराउने ऋणबाट सरकारले कोरोना रोकथाम र नियन्त्रणका साथै जनस्वास्थ्यको क्षेत्रमा काम गर्ने सचिव ढुङ्गानाले बताउनुभयो। सो रकम सामाजिक सुरक्षा र रोजगारी सिर्जनाका लागि पनि खर्च गरिने उहाँले बताउनुभयो। यस्तै एडीबीका नेपाल निर्देशक खामु दाखनोभले महामारी नियन्त्रणका लागि सरकारले अगाडि सारेका कार्यक्रमलाई पूर्ण रूपमा सघाउने प्रतिबद्धता जनाउनुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसानले उत्पादन गरेका कृषि उपजको ढुवानी र बिक्री वितरण नरोक्न सम्बन्ध सबैमा आग्रह गरेको छ। केही स्थानमा अन्यत्र जिल्लामा उत्पादित वस्तुको ढुवानी र बिक्री वितरण गर्न नदिई जफत गरी नष्ट गरिएको सम्बन्धमा ध्यानाकर्षण भएको भन्दै मन्त्रालयले यस्तो नगर्न आग्रह गरेको हो। यस्ता कार्यले उत्पादित कृषि उपज खेर जाने मात्रै नभई कृषकको मनोबल खस्ने, उत्पादनमा गिरावट आउने र पुनः आयातमा भर पर्नुपर्ने अवस्था आउने मन्त्रालयले जनाएको छ। मन्त्रालयले पटक पटक सूचना जारी गरी कृषि उपजको ढुवानी र बिक्री वितरणमा अवरोध नगर्न आग्रह गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको बेजिङमा कोभिड-19 महामारीका कारण लामो समयदेखि बन्द शैक्षिक संस्था आजबाट खुलेका छन्। कोरोनाको कहर मत्थर हुँदै गएपछि पछिल्ला दिनहरूमा विद्यार्थीहरू विद्यालय फर्किएका हुन्। गत मे 26 सम्ममा बेजिङको शिक्षा विभागले छात्र छात्राको विद्यालय फर्किने वातावरण बनाउनका लागि सबै प्रक्रिया पूरा भएको घोषणा गर्नका लागि लाइभ कार्यक्रम गरिएको थियो, जसमा विद्यालय प्रवेश गर्ने विद्यार्थीका लागि महामारी प्रतिरोधका लागि स्क्रिनिङ, सेनिटाइजर, ज्वरो मापन लगायतका यावत विविध व्यवस्थापन गरिएको जानकारी गराइएको थियो। हाल चीनमा कोरोना भाइरसको संक्रमण क्रमशः घट्दै गएको छ, तर पनि बाहिरी मुलुकबाट फर्किएका यात्रुबाट कोरोना भित्रिएका केसहरू प्राय देखिरहेका छन्। कोरोना भाइरस विरुद्धका जाँचका गतिविधिहरू यथावत राख्दै चीनमा लगभग सबै क्षेत्रको जीवन पुनः सामान्य लयमा फर्किँदै गएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको आन्तरिक विवाद सतहमा देखिएको छ। आज बसेको कार्यसमिति बैठकले ललितपुर जिल्ला अध्यक्ष पुरुषोत्तम थापामाथि गरिएको कार्यवाहीको निर्णयलाई अनुमोदन गरेको छ। एन्फा र पदाधिकारीमाथि अपशब्द बोलेको आरोपमा जिल्ला अध्यक्ष थापामाथि कार्यवाही गर्ने सचिवालयको निर्णयलाई अनुमोदन गरेको हो। थापाले आफूमाथि गरिएको कार्यवाही अवैधानिक रहेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेप सहित फिफा, एएफसी लगायतका निकायमा उजुरी दिएका थिए। उनले आफूलाई कार्यवाही गर्ने वैधानिक अधिकार सचिवालयलाई नभएको भन्दै अवैधानिक कार्यवाही गर्ने महासचिवलाई कार्यवाहीको माग गरेका थिए। आज बसेको कार्यसमिति बैठकले थापामाथि गरिएको कार्यवाहीको निर्णयलाई अनुमोदन गर्दै अनुशासन समितिमा पठाएको छ। यस्तै बैठकले 70 करोड 41,19,985 रुपैयाँ बजेट विनियोजन समेत पारित गरेको छ। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा विरुद्ध प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ। एन्फा अध्यक्ष शेर्पाले दिएको अन्तर्वार्ता नेपालको कानुन र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा, एसियाली फुटबल महासंघ एएफसी र एन्फाको विधान विपरीत रहेको भन्दै काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङ जिल्ला फुटबल संघले प्रधानमन्त्री कार्यालयमा उजुरी दिएका हुन्। अन्तर्वार्तामा शेर्पाले दिएको अभिव्यक्ति मधेसी समुदायको भावना विपरीत भएको भन्दै कार्यवाहीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी दिएको 4 वटा जिल्ला फुटबल संघद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हवस् त, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।